जनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरको फर्स्ट सेमेस्टरको म्याथमेटिक्सको हाइपरबोला टपिक्सको टाइप 3 मा डिस्कसन गर्न गइरहेका छौं। हामीले योभन्दा पहिला के गरिसक्यौं भन्दाखेरि हाइपरबोलाको कन्सेप्ट, त्यसपछि गएर हामी चाहिँ त्यही अनुसारको अनि एउटा टाइप 1 अनि त्यसपछि गएर टाइप 2 मा हामीले एकदम दुईटा इम्पोर्टेन्ट क्वेशन गरेका थियौं, यो हालिसक्यौं र त्यसपछि टाइप 3 आज चाहिँ टाइप 3 गर्न गइरहेका छौं। टाइप 3 भनेको स्पेशली प्रुफ गर्ने रिलेटिभ टाइपको छ हैन। अनि यहाँनिर के छ भन्दाखेरि दुईटा क्वेशन छ, उस्तै किसिमको छ। मैले अगाडि इलिप्स पढ्दाखेरि पनि भनेको थिएँ यस्तै क्वेशन चाहिँ इलिप्समा पनि छ क्या, यस्तै झुक्काउने क्वेशन थाहा हुँदैन मान्छेहरूलाई हाइपरबोला हो कि इलिप्स हो भनेर। हाइपरबोला छ भनेपछि यहाँनिर आएको हुन्छ। यदि हाइपरबोला भनेको छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाइपरबोला छ भनेपछि जहिले पनि यो इक्वेसन यो अब इफ निकाल्नै पर्ने छ, हामीले प्रुफ गर्नुपर्ने छ। र यस्तै क्वेशन म हजुरलाई पहिला इलिप्सको देखाउँछु, त्यसपछि कुरा गरौँला। इलिप्समा हामीले सल्भ गरेका थियौँ यस्तै एउटा इक्वेसन। यहाँनिर हेर्नु, यहाँनिर छ है, यहाँनिर छ, नझुक्किने। इलिप्स भन्ने बित्तिकै जहिले पनि हामीले मैले अगाडि भनेको अनुसारको यो कन्डिसनहरू एप्लाई गर्नुपर्छ र हाइपरबोला भन्ने बित्तिकै अलि फरक हुन्छ। उस्तै देखिन्छ इक्वेसन। यो इक्वेसन चाहिँ यहाँ छ, हामीले यो इक्वेसन पछाडि एजुम गर्नुपर्छ है त। अब त्यसको लागि म हाइपरबोलामा जान्छु। टाइप 3 मा छौँ हामी। टाइप 3 मा यो म 1 को कुराहरू, यो क्वेसन 1 को अहिले कुरा गर्छु। पहिला क्वेसन 2 लाई हेरौँ। क्वेसन 2 अलि धेरैचोटि पनि सोधेको क्वेसन हो। त्यसपछि हामीले इफ ई एन्ड ई बी द इसेन्ट्रिसिटी अफ द हाइपरबोला एन्ड इट्स कन्जुगेटेड प्रुफ इट्स भने हैन। यो चाहिँ अब प्रुफ गर भने। अब यसमा हेरौँ हामीले के गरौँ भन्दाखेरि यस्तो क्वेसन, यो क्वेसन आउने बित्तिकै सबैभन्दा पहिला हामीले दुईटा इसेन्ट्रिसिटी छ, एउटा ई ड्यास छ एउटा ई छ भनेपछि हामीले एउटा के हो हाम्रो हाइपरबोलाको इक्वेसन हामीलाई यो थाहा छ हैन। यो थाहा छ भनेपछि अब हामीले के गर्ने भन्दाखेरि सच द्याट कन्डिसन आईमा हेरौँ। यदि कन्डिसन आईमा के मानौँ भन्दाखेरि सपोज अहिले हामीले आफै मान्ने हो, यतिखेर चाहिँ हाम्रो ट्रान्सभर्स एक्सिस प्यारलल टु द वाइ एक्सिस के अरे एक्स एक्सिस मानौँ कि, त्यो भनेको चाहिँ ए इज ग्रेटर देन बी हुन्छ। त्यो मान्दाखेरि हाम्रो जहिले पनि के हुन्छ, हाइपरबोलाको इक्वेसन यो बन्छ हैन। एउटा यो इक्वेसन बनाऊ हैन। अनि त्यसपछि गएर अल्सो ई ड्यास भनेको पनि एउटा इसेन्ट्रिसिटी नै हो भने हो हैन। र यो चाहिँ इक्वेसन त्यही इक्वेसनको त्यस्तै इक्वेसनको इसेन्ट्रिसिटी चाहिँ हाइपरबोला इक्वेसनकै हो। अनि अर्को चाहिँ हामीले सच द्याट कन्डिसन नम्बर 2 मानौँ र यसमा चाहिँ के मानौँ भन्दाखेरि ट्रान्सभर्स एक्सिस इज प्यारलल टु वाइ एक्सिस मानौँ हैन। वाइ एक्सिस भयो भने के हुन्छ, बी इज ग्रेटर देन ए हुन्छ। त्यो कन्डिसनमा चाहिँ हाम्रो इक्वेसन यो बन्छ। अब इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरौँ। यो ए को भ्यालु यसमा लिएर बीमा लिएर राख्दा पनि हुन्छ, अथवा ए को भ्यालु लिएर यसमा राख्दा पनि हुन्छ, अथवा यो बी को भ्यालु ल्याएर यहाँनिर राख्दा पनि हामीले सल्भ जसरी गर्दा पनि हुन्छ। अब यहाँनिर हेरौँ। अब मैले के गरेँ भन्दाखेरि ए को भ्यालु लिएर के अरे बी को भ्यालु ल्याएर मैले इक्वेसनको एमा राखेँ। के अरे यो बी को भ्यालु लिएर इक्वेसन सेकेन्डको यहाँनिर राखेँ हैन। यहाँनिर राख्दाखेरि चाहिँ यस्तो बन्यो हैन। यस्तो बनेपछि हाम्रो अब यो के भयो भन्दाखेरि एक्स स्क्वायर कट्यो। एकछिन ल म बनाएर देखाउँछु हजुरलाई कसरी राख्ने भनेपछि। जस्तो के गरेँ भन्दाखेरि मैले यो छ नि दुईटा इक्वेसन है, दुईटा कन्डिसन मान्ने। एउटा हामीले ए इज ग्रेटर देन बी मान्ने हैन इसेन्ट्रिसिटीको लागि हैन। अर्को चाहिँ हामीले के गर्ने, अर्को हाम्रो बी इज ग्रेटर देन ए मान्ने। यो दुईटा इक्वेसन हुन्छ। यो दुईटा इक्वेसनलाई हेरौँ। यहाँनिर छ मसँग ए स्क्वायर इज इक्वल टु ए स्क्वायर ई स्क्वायर माइनस 1 इक्वेसन आइगयो। अर्को कन्डिसनमा मैले मानेको ए स्क्वायर इज इक्वल टु बी स्क्वायर ई स्क्वायर माइनस 1 छ हैन। यो ई ड्यासको यो ई मान्दा ई इसेन्ट्रिसिटी हुँदाखेरि चाहिँ यो इक्वेसन बन्यो। यसमा चाहिँ हाम्रो ए इज ग्रेटर देन 1 कन्डिसन एप्लाई गऱ्यौँ। यहाँनिर हाम्रो चाहिँ ई ड्यास इसेन्ट्रिसिटी हुँदाखेरि चाहिँ बी इज हैन, यो चाहिँ बी मान्यौँ। अनि बी इज ग्रेटर देन ए मानेको छौँ। अब यो दुईटालाई सल्भ गरौँ हैन। यो दुईटालाई सल्भ गर्दाखेरि जस्तो यो भ्यालुलाई यहाँनिर यसको यो होललाई यहाँनिर लिँदा पनि भयो, अथवा यसलाई यो भ्यालुलाई चाहिँ यो होल चाहिँ यहाँनिर राख्दा पनि भयो। मैले चाहिँ यहाँनिर यसरी राखेको छु। अब हेरौँ मैले यहाँ जसरी राखेँ त्यसरी राखौँ। अब यो ए को भ्यालु चाहिँ ए बी को भ्यालु चाहिँ यहाँ ल्याएर राखौँ न त। यो बी को यो होल बी को भ्यालु यहाँनिर राखौँ। अब ए स्क्वायर छँदैछ, यो बी को ठाउँमा यो सबै यो हुन्छ होला हैन। ए स्क्वायर ई स्क्वायर माइनस 1। अब हाम्रो अर्को के छ अनि मैले यहाँनिर एउटा चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर ई ड्यास हुनुपर्छ है त। ई ड्यास हुनुपर्छ। ई ड्यास इसेन्ट्रिसिटी हुँदाखेरि ई ड्यास हुनुपर्छ।
यहाँ गरेको छु किन हेरौँ है त यहाँ गरेको छ ल ठिक छ अब पछि त्यसपछि अब हामीले यो भइसकेपछि अब हामीले यो ई ड्यासको स्क्वायर हो -1 हुने भइगयो अब यो कट्यो हैन यो कटिसकेपछि अब हामीले यसलाई सिधै खोलिदिएको मैले एकैचोटी खोलिदिएको यता चाहिँ 1 हुन्छ यो चाहिँ ई स्क्वायर -1 यहाँ हिसाबमा चाहिँ त्यही गरेको यहाँनिर चाहिँ म खोलेर देखाइदिन्छु 1 यो हामीले मल्टिप्लाई गरौँ ई स्क्वायर ई ड्यासको स्क्वायर हैन यसलाई गरौँ अनि यसलाई फेरि गरौँ माइनस ई ड्यास ई को स्क्वायर अब फेरि यसलाई गरौँ माइनस ई ड्यासको स्क्वायर प्लस 1 -1 इन्टु -1 हुँदाखेरि +1 भयो यो अगाडिको 1 नै छ हैन अब हामीले यो नम्बर एकातिर फालौँ भनेपछि के गरौँ भन्दाखेरि यसलाई अगाडि ल्याउँ यसलाई हामीले यसरी लेख्न सक्छौँ कि नै यसलाई ई र ई ड्यासको होल स्क्वायर गर्न मिल्छ होला नि त मिल्छ हैन ई स्क्वायर नै भयो ई ड्यासको स्क्वायर भयो अब यो नम्बर मैले यो पछाडि फाले भन्दाखेरि यो अगाडि ल्याए भन्दा यो -1 भयो यो भएपछि अब हाम्रो के भयो यो 0 टर्म आयो हैन 0 टर्म आइसकेपछि अब यिनीहरूलाई मिलाउँदाखेरि चाहिँ हाम्रो के भन्दाखेरि ई स्क्वायर माइनस ई ड्यासको स्क्वायर इजिकल टु ई मैले पछाडि फाले है त यो अगाडि प्लसमा थियो नि त ई ड्यासको होल स्क्वायर भयो यो माइनस सबै छ यहाँबाट माइनस कमन लिउँ लिँदाखेरि ई स्क्वायर अब ई ड्यास त अगाडि लिउँ न त है केही फरक पर्दैन जसलाई लिए पनि भयो माइनस प्लस ई स्क्वायर भयो इजिकल टु अब यो चाहिँ माइनस नै छ ई ड्यासको होल स्क्वायर छ अब माइनस कटिसकेपछि के भयो भन्दाखेरि ई ड्यास स्क्वायर प्लस ई स्क्वायर इजिकल टु ई ड्यासको होल स्क्वायर यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ कसरी भन्दाखेरि ई स्क्वायर इन्टु ई ड्यासको स्क्वायर यो गऱ्यौँ हैन यो गरिसकेपछि हाम्रो आयो यो आइसकेपछि हाम्रो यो आइसकेपछि अब के गर्ने डिभाइडिङ बोथ साइड यसले डिभाइड गरौँ न त हामीले निकाल्नुपर्ने के छ पहिला हेर्नु पऱ्यो क्या निकाल्नुपर्ने यो छ नि त यो कसरी आउँछ भन्दाखेरि अब हामीले बोथ साइड यसले डिभाइड गर्यो भने चाहिँ आउँछ होला नि त अब यहाँनिर गरौँ मैले के गरेँ यसलाई चाहिँ यो गर्दाखेरि यहाँनिर मैले यो भनेको चाहिँ यो पनि हो भनेर भनिदिन्छु त्यसपछि योबाट यो यहाँनिर ई ड्यासको स्क्वायर कट्यो अब यो 1 बाई यहाँनिर 1 बाई ई को स्क्वायर आयो हैन अब त्यस्तै यहाँनिर चाहिँ ई स्क्वायर बाई अब ई स्क्वायर इन्टु ई ड्यास स्क्वायर हो अब ई स्क्वायर कट्यो त्यो भइसकेपछि यहाँनिर के आयो ई ड्यास मात्रै बाँकी रह्यो ई ड्यासको स्क्वायर बाँकी रह्यो हैन यो त यो सिधै काटिएर यहाँ 1 आयो अब हाम्रो यो प्रुफ भयो अब त्यस्तै म अब यो फर्स्ट क्वेसन हेर्नु है राम्रोसँग यो फर्स्ट क्वेसनको लागि चाहिँ मैले सल्भ गरेको छु त्यो चाहिँ बुझाउन गइरहेको छु हेर्नु अब फर्स्ट क्वेसनमा के छ यसो देख्ने बित्तिकै जहिले पनि हैन यो हाइपरबोलाको इक्वेसन आउने बित्तिकै इलिसको जस्तो हुँदैन इलिसमा आउने बित्तिकै इलिस र हाइपरबोला भन्ने त्यो आफै विचार गर्नु होला यो दुईटामा झुकिनु होला एकदम विचार गरेर जानु अब इक्वेसन फर्स्टमा भनेको कुराहरूलाई चाहिँ मैले यहाँनिर लेखेँ हैन यसले के भनेको छ भन्दाखेरि इक्वेसन फर्स्टमा यहाँनिर हाम्रो के दिएको छ हाइपरबोलाको इक्वेसन दिएको छ मैले त्यही इक्वेसन लेखेको हैन अनि लाइनको इक्वेसन पनि दिएको छ है त लाइनको इक्वेसन यहाँनिर हेर्नु यहाँनिर लाइनको इक्वेसन भनेर भनिदिएको छ म त्यही लाइनको इक्वेसन यहाँ लेखेँ अब त्यो लेखिसकेपछि अब इक्वेसन यसलाई चाहिँ हामीले कसरी निकाल्नु भन्दा यो चाहिँ वाइको फर्ममा लिएर राखौँ वाइको फर्ममा कसरी लिने किन लिने भन्दाखेरि यो प्रुफ गर्नलाई हामीले यो कन्डिसन सेटिस्फाई गर्ने बनाउनु पर्ने हुन्छ हैन त्यसको लागि चाहिँ मैले वाइ बनाएँ वाइ यो टर्मलाई वाइ कसरी गर्ने भन्दाखेरि जस्तो हेरौँ न यहाँनिर कसरी गर्यो भन्दाखेरि यो कसरी भयो भन्दाखेरि यो वाइ यसो छ एलएक्स हैन के छ एलएक्स एलएक्स प्लस एमवाई प्लस एन छ हैन मैले चाहिँ वाइको फर्ममा लिनु छ भन्दाखेरि यस्तो गरौँ न त वाइको फर्ममा लिँदाखेरि यो पछाडि के गरौँ भन्दाखेरि सबैभन्दा पहिला यो पछाडि लैजाउँ ल एमवाईलाई अगाडि राखौँ अनि इजिकल टु पछाडि एन माइनस एलएक्स यसो गरौँ न त यसो गर्न मिल्छ होला हैन अब यसो गर्दाखेरि अब यहाँनिर हेरौँ वाइको टर्ममा लिनु छ भनेपछि हामीले के गरौँ भन्दाखेरि यो एन अगाडि अल्फाबेटको हिसाबले एल अगाडि आउँछ नि त त्यही भएर एल अगाडि लिएँ है मैले माइनस चाहिँ केही फरक परेन एलएक्स बाई एम यो दुईटैलाई डिभाइड हुने हो नि त पछाडि गएर हैन यो एम भनेपछि माइनस एन बाई एम हुने होला हैन यो भएपछि अब यो इक्वेसन कस्तो फर्मेटमा आयो भन्दाखेरि वाइ इजिकल टु एम एक्स प्लस सीको फर्ममा आयो हैन आयो नि त किन आएन एक्स यो भनेको सी भनेको कन्स्ट्यान्ट हो आयो अब यो आइसकेपछि
अब आइसकेपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर यो याम भनेको छ नि यो स्लोप हो है SLOP स्लोप हो स्लोप पनि के स्लोप हो भन्दाखेरि के स्लोप भन्दाखेरि टेन्जेन्ट स्लोप हो क्या टेन्जेन्ट स्लोप नर्मल स्लोप भइदिएको भए के हुन्थ्यो हो अब टेन्जेन्ट स्लोप निकाल्दाखेरि हामीले जहिले पनि के गर्ने भन्दाखेरि यहाँनिर रफ गर्छु ल यहाँनिर TANGENT टेन्जेन्ट SLOP स्लोप हुँदाखेरि एम जहिले पनि यो कस्तो हुन्छ भन्दाखेरि -a/b हुन्छ त्यो चाहिँ a/b भनेको कुनको भन्दाखेरि यो इक्वेसनलाई कस्तो मानौँ भन्दाखेरि यो ax प्लस by प्लस c को फर्ममा छ जस्तो मानौँ हैन यो भन्दाखेरि अब यो इक्वेसन चाहिँ टेन्जेन्ट हुँदाखेरि यो हुन्छ अब c हामीले कसरी निकाल्ने भन्दाखेरि c भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि c भनेको चाहिँ हाम्रो के हुन सक्छ भन्दा ल हाम्रो c भनेको चाहिँ के हो भन्दाखेरि यो इक्वेसनमा भएको c/a है त c/a हो है यति कुरा बुझ्नु होला c/a हो है a भनेको a मा चाहिँ कुन छ हाम्रो यहाँनिर हेर्नु हैन c/a हैन सरी c/b हो माथि चाहिँ a/b -a/b अब यो c भनेको चाहिँ हाम्रो यता कन्स्टेन्टको यो इक्वेसन यो वाला c हो है यो वाला c निकाल्न खोजिरहेको छौँ हामीले यो भनेको चाहिँ c/a हो अनि यो निकालेपछि हामीले त्यो अनुसार मैले यहाँनिर के निकालेँ भन्दाखेरि अब यहाँनिर हेर्नु अब a भनेको चाहिँ -a भनेको a भनेको x यो a भनेको यसलाई कम्पेयर गरौँ l भयो हैन l/m m भनेको चाहिँ हाम्रो b भयो हैन b भनेको यहाँनिर छ नि त हामीले भनेको हैन यहाँनिर हेर्नु त यो इक्वेसन यसरी हुन्छ भने b हो हैन अनि त्यस्तै गएर c भनेको चाहिँ हाम्रो यो इक्वेसनमा भएको c/b हो अब b भनेको हाम्रो इक्वेसनमा कुन छ b यो होइन यससँग कम्पेयर गर्दाखेरि यो b हो नि त यहाँ हैन त्यो राख्यौँ त्यो राखिसकेपछि अब हामीले केही नगर्ने यदि हैन अब हाम्रो द लाइन सेकेन्ड भनेको चाहिँ सेकेन्ड इक्वेसनमा भएको विल बी टेन्जेन्ट टु द हाइपरबोला हो अब चाहिँ यदि हामीले यो मैले अगाडि पनि भनेको छु यदि टेन्जेन्ट टु द हाइपरबोला अथवा इलिप्स भन्यो भने अरू केही पनि हैन यदि इलिप्स भइदिएको भए यहाँनिर अब यो हाइपरबोलाको छ टेन्जेन्ट टु द इलिप्स भएको भए ELLIPS इलिप्स भइदिएको भए के हुन्थ्यो भन्दाखेरि c² = a² m² प्लस b² हुन्थ्यो अरू सेम हो यस्तै क्वेसन मैले अगाडि गरेको छु म तपाईँलाई देखाउँछु है त कहाँनिर छ भन्दाखेरि यो क्वेसन हामीले ठ्याक्कै गरेका छौँ कुनमा गरेको छौँ भन्दाखेरि यहाँनिर हेर्नु त यो क्वेसनमा है हामीले टाइप 3 को गर्दाखेरि चाहिँ इलिप्सको है त्यो गरेको छौँ त्यो कन्सेप्ट बुझ्नु होला अब त्यही हिसाबले चाहिँ हामीले अब माथि आएको भ्यालु अब सजिलो भएको माथि आएको भ्यालु हामीले पुट गर्ने हो c को भ्यालु निकालेको छ यो भइहाल्यो अब a भनेको कन्स्टेन्ट हो यानी m भनेको चाहिँ यो आएकै छ यो भएको अब b भनेको नि यहाँ कन्स्टेन्ट भ्यालु भयो अब हामीले यसलाई सल्भ गरौँ यसको स्क्वायर भन्दाखेरि स्क्वायर यो माइनसमा थियो हैन कहाँ गयो हामीले यहाँनिर माइनसमा लेख्न बिर्सिएछु पक्नु ल मैले माइनस लेख्न बिर्सिएछु यसमा पनि इक्वेसन करेक्ट गर्नु ल यो -c/b हुन्छ है त त्यही भएर यहाँनिर पनि मैले माइनस लेख्न बिर्सिएको रहेछु अब करेक्ट गर्नु अनि चाहिँ यो भएपछि यहाँनिर आयो अब माइनसको स्क्वायर गर्दाखेरि माइनस त कट्ला हैन यहाँ पनि अब सेम m को ठाउँमा यो भ्यालु राख्ने हो यहाँनिर हामीले राख्दाखेरि यो पनि माइनस कट्यो -b नै भयो अब यसलाई राम्ररी खोल्दाखेरि अब यो यसरी आयो यो खोलियो यो खोल्दाखेरि यो भयो हैन यो आयो अब यो भइसकेपछि हामीले यो m चाहिँ कमन लिएको यो दुईटामा कमन लियौँ कमन लिँदाखेरि अब यतिकै आउँदा यसलाई मल्टिप्लाई गर्नुपर्ने होला हैन त्यही अनुसार मैले यहाँनिर यसले मल्टिप्लाई गरेँ अनि यो m चाहिँ कमन आयो यो कट्यो हैन कटिसकेपछि हाम्रो प्रुफ भयो अब हामीले टाइप 3 सम्म हाल्यौँ यदि केही कन्फ्युजन भएपछि कमेन्ट गर्नु होला हामी चाहिँ टाइप 4 अथवा ल्याएर तपाईले भनेको क्वेसन भयो भने चाहिँ हामी चाहिँ गर्नेछौँ बेस्ट अफ लक फर योर एक्जाम थ्यांक यू फर वाचिङ